सदा में बुद्ध से ठोम ही संशयो नति संपदा एते न सचावजे न होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनम सदा में धम्मो से ठोम ही संशयो नति संपदा एते न सचावजे न होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनम सदा में संघो से ठोम ही संशयो नति संपदा इते न सच्चावजे न होतु ते जय मंगलम होतु ते आयुवर्धनं होतु ते सुखवर्धनम। सर्वप्रथम वहाँ तथागत अरहं सम्यक संबुद्ध भगवानलाई आधर्मय गौरवमय वन्दना, साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना र शासनका उपाध्यायदेखि लिएर आचार्य देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई वन्दना गर्दै साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज अनाकुलाच कम्मन्ता एतं मङ्गलं मुत्तमम्। आकुल व्याकुल हुने काम नगर्नु पनि अति उत्तम मङ्गल भनेर मङ्गल सूत्रको भाग 26 धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो दैनिक व्यवहारमा आचरण गरेर लौकिक मङ्गल लोकोत्तर मङ्गलले परिपूर्ण हुने सत्नर नारी बन्न सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखेर सज्जनवर्गहरूलाई अनाकुलाच कम्मन्ता एतं मङ्गलं मुत्तमम्, गोलमाल भएको खाँदाखाँद भएको भन्ने अर्थ व्यक्त गर्छ सज्जनवर्गहरू। आकुललाई व्याकुल भन्नुको तात्पर्य रोग आदिका कारणले के गरौँ कसो गरौँ भइराखेको व्यक्ति, मोहको कारणले चिन्तित भइरहेको व्यक्ति। अनाकुलको अर्थलाई यसरी जतलाइएको छ व्याग्र नभएको, यानी छरिएको मन नभएको, मन यताउति नडुलेको है, हडबड नभएको व्यक्ति, एकाग्र चित्त भएको व्यक्ति, स्थिर भएको व्यक्ति, अवाकीर्ण वाक्य गोलमाल नभएको वाक्य भनी चारवटा देखाइराखेको छ सज्जनवर्गहरू। एउटा मन नछरिएको हडबड नभएको व्यक्ति, अर्को एकाग्र भएको, अर्को स्थिर भएको र गोलमाल नभएको है। त सज्जनवर्गहरू गोलमाल नहुने भन्ने अर्थलाई नै व्यक्त गरिरहेको छ। गोलमाल भएको भावबाट अलग भएकाहरू भनेर पनि अर्थकथाचार्यहरूले वर्ण गरिरहेका छन् है। त अनाकुल हुने ढङ्ग अलिकति हेरौँ। अनाकुल अर्थकथाचार्यहरूले यो अनाकुल हुने ढङ्गलाई समय बितिसक्नु, समय नाङ्नु है, अनुचित प्रकारले कुनै पनि काम पुरा गर्नु, कुनै पनि कामलाई सिरियस नलिकन एकदमै हल्का रूपमा गर्नु, साथै फेरि ढिला सुस्ती गर्नु आदिलाई काम कुरामा गोलमाल हुने कारणको रूपमा देखाइएको छ। किन गोलमाल हुन्छ त, किन झन्झट हुन्छ त भन्दाखेरि समयमा काम गर्दैन सज्जनवर्गहरू। कुनै पनि काम त्यसको समय बितिसकेपछि बल्ल प्रारम्भ गरिदिन्छ।
अनि प्रारम्भ गरे तापनि उचित रूपमा गर्छ त भन्दा गर्दैन, अनुचित प्रकारले कार्य गर्छ है। अनि फेरि त्यो कामलाई एकदमै आदर गौरवपूर्वक गर्छ त भन्दा एकदमै सामान्य हिसाबले, एकदम हलुका हिसाबले गरिदिन्छ। अनि फेरि एकदमै तन मन लगाएर बल लगाएर गर्छ त भन्दा गर्दैन, ढिला सुस्ती आदि गर्ने कुरालाई नै के भन्नेको छ त भन्दा आकुल व्याकुल हुने कारणको रूपमा देखाइएको छ। सज्जनवर्गहरू, कामकाजमा गोलमाल नहुने कारणहरू कस्तो हुन् त भन्दा त्यसका ठिक विपरीत हैन। उचित समय जान्नु, कुनै पनि काम गर्न थाल्यो भने समयानुकूल काम गर्छ, उचित समयमा काम गर्छ, उचित प्रकारले गर्छ, फेरि उचित ढङ्गले गर्छ, एकदमै त्यो कामलाई आदर गौरवका साथमा गर्छ। अलिकति पनि सुस्तीहरू अल्छी मान्दैन, एकदमै मेहनती हुन्छ, विनाश नहुने गरी, काम नबिग्रिने गरी, विनाश नहुने गरी गर्नु भनेर 5 प्रकारले अर्थाइराखेको छ। सज्जनवर्गहरू, समय बुझ्नु, उचित काम रोज्नु, अल्छी नहुनु, मेहनती हुनु, कामकाज विनाश नगर्नु, अनाकुल हुनु हो। यानि आकुल व्याकुल नहुने काम गर्नु भनेको नै 5 अङ्गले युक्त भएर कुनै पनि कार्यलाई प्रारम्भ गर्नु हो। त त्यो 5 वटा कुरालाई अलिकति विस्तृतमा बुझिहेरौँ। समय बुझ्नु, कुनै पनि हामीहरूले काम कारबाहीहरू गर्दा आफ्नो उचित समयमा उचित ढङ्गपूर्वक हैन विधिपूर्वक गरिएमा उक्त काम सजिलै बाधारहित निर्विघ्नपूर्वक सम्पन्न हुन्छ। किन? समयमा प्रारम्भ गरिरहेको छ। काममा फेरि कुनै बहाना गर्न हुँदैन है, त ठिक प्रकारले गर्नुपर्छ। त्यसो नभई समय बितेपछि मात्र काम सुरु गरिएमा काम शुद्ध र सुन्दर बन्न सक्छ? सक्दैन। किन? समय बितिसकेको छ है। समयमा फेरि सिद्धिन्छ त भन्दा सिद्धिँदैन, अनि त्यो काम फेरि पुरा हुन्छ त भन्दा पुरा हुँदैन, अधुरै आंशिक मात्रामा नै छाड्नु पर्ने हुन सक्छ। त्यसो हुनाले समय खस्किनु, समय घर्किनु, कामकाज अपुरो हुनु, काम शुद्ध र सुन्दर नहुनु, काममा गोलमाल पार्न सक्ने हुनाले सज्जनवर्गहरू, कुनै पनि कामलाई हामीहरूले के गर्नुपर्छ त भन्दा म्यादभित्रै यानि समयमै काम गर्नाले काम शुद्ध र सुन्दर हुने, काममा गोलमाल नहुने यो एउटा मुख्य कारण हो। त्यही भएर कुनै पनि कामलाई हामीहरूले के गर्नुपर्छ त भन्दा समयमै प्रारम्भ गर्नुपर्छ। कामको आफ्नो आफ्नो समय हुन्छ नि त सज्जनवर्गहरू, होइन त? दोस्रोमा उचित प्रकारले काम गर्नु। त्यसपछि कामसँग के भनिन्छ त? उचित स्थान, देश, काल, परिस्थिति, समयकाल आदि रोजेर काम गरेमा मात्र काम सजिलै निर्विघ्नपूर्वक विधिपूर्वक सिद्ध हुन्छ है। त्यो कामसँग ठिक्क म्याच खाने, देशकाल परिस्थिति काल समयलाई हेरेर काम गर्नुपर्छ। त्यसो नभइकन, जस्तै उदाहरणको निम्ति वर्षा नागिसकेपछि, वर्षायाम बितिसकेपछि खेत खन्नु भन्ने उखान चाहिँ समय अनुकूल नहुनु र साथै बिउ कहाँ गएर छर्छ त भन्दा मरुभूमिमा धानको बिउ रोप्नु जस्तै स्थान उचित नहुनाले काम सिद्ध हुँदैन सज्जनवर्गहरू।
यदि काम सिद्ध भए पनि पुरा हुँदैन, त्यसबाट राम्रो परिणाम आउँदैन। यसरी सिद्ध नहुनु, पुरा नहुनुलाई नै काम शुद्ध र सुन्दर नहुनु, गोलमाल हुनु भनी भन्नुपर्छ है। यो भयो उचित हुने गरी काम गर्नु, अनुकूल हुने गरी काम गर्नु दोस्रो। तेस्रोमा अल्छी हुनु। अल्छी हुनु पनि काम गोलमाल हुनुको अर्को कारण हो सज्जनवर्गहरू है। आलस्य पनि के हो? गोलमाल हुने एउटा कारण हो। अल्छी व्यक्तिले गर्मी छ, जाडो छ, अबेर भयो, सबेरै छ, भोक लागेको छ, पेट टन्न छ भनेर विभिन्न प्रकारका बहाना राखेर काम छल्ने गर्छ सज्जनवर्गहरू। राम्ररी काम गर्दैन, ढिला सुस्ती पार्ने गर्छन्। धेरै जाडो छ, धेरै गर्मी छ है, रात परिसक्यो आदि कुराले काम चोर्ने व्यक्तिहरूलाई त्यो काम व्यापारले के गर्छ त भन्दा छाड्दिन्छ सज्जनवर्गहरू। त्यो व्यक्तिले उन्नति वृद्धि पाउँदैन। त्यो व्यक्तिले जस्तै लक्ष्मीले छाडेर जान्छन् भनौँ न, त्यो आलस्य अल्छी पूर्ण व्यक्तिलाई। त्यसर्थ सज्जनवर्गहरू धेरै जाडो छ, धेरै गर्मी छ भन्ने ती कुराहरूलाई त तीर्ण र धुलो जति पनि वास्ता नगरिकन कोसिस गरी कामकाज गर्ने व्यक्ति मात्र सुखबाट वञ्चित हुन नपर्ने कुरा भगवान् शास्त्रले सिंहालुवाद सूत्रमा उपदेश गरी बक्सनु भएको छ है। त्यो अघि भनेको के भयो? गर्मी छ, जाडो छ भन्ने आदि ती कुराहरूलाई त अलिकता पनि वास्ता गर्न हुँदैन, त्यसलाई तीर्ण र धुलो जति पनि वास्ता गर्न हुँदैन। त्यसरी अनेक प्रकारले बहाना गरेर वा अरू कारणबाट कामकाज छलेर फासफुस गर्नु सबै नै काम अपुरो हुनु, शुद्ध र सफा नहुने हुनाले सज्जनवर्गहरू हो कामकाजको आकुल भाव यानि गोलमाल हुने नै भएको हुनाले अल्छी नभएको व्यक्तिको काम मात्र शुद्ध सफा र चट्ट परेको अनाकुल कार्य हुन्छ है। अनाकुलाच कम्मन्ताको तेस्रो अङ्गमा कसरी आकुल व्याकुल भइन्छ त त्यो काम व्यापारमा भन्दा अल्छी हुनाले। अल्छी भएर भएन सज्जनवर्गहरू। अल्छी नभएको व्यक्तिको कामकाज मात्र के हुन्छ? शुद्ध हुन्छ, सफा हुन्छ, चटक्क चिटिक्क परेको हुन्छ र त्यो अनाकुल कार्य हुन्छ, आकुल व्याकुलबाट रहित भएको व्यक्ति हुन्छ। चौथोमा वीर्यवान हुनु। अल्छी नभई उद्योगी हुनाले कार्य सिद्ध हुन्छ भनी भन्न मिले तापनि सज्जनवर्गहरू कहिले कहीँ अल्छी नमानी काम गर्ने भए पनि काममा दिलचस्पी नभई त्यसबाहेक अरू काममा दिलचस्पी हुन जान सक्ने आदि भएकोले कामलाई बेवास्ता गर्नु हैन, कर्तव्यनिष्ठा नहुनु आदि हुन सक्ने भएकोले वीर्यवान हुनुलाई अलग्ग देखाउनु परेको छ। किन वीर्यवान हुनु भन्दाखेरि काम त त्यो व्यक्तिले गर्छ, अल्छी त छैन, तर जुन गर्दै गरेको काममा मन नगइकन कहिलेकाहीँ अर्को कामतिर ध्यान जान सक्छ। त्यसो हुनाले यहाँ वीर्यलाई अलग्ग देखाउनु परेको। वीर्य भने तापनि के बुझ्नु पर्यो त भन्दा सज्जनवर्गहरू त्यो गर्दै गरेको कामलाई राम्ररी बुझेको हुनु, जानेको हुनु, त्यो काममा एकदम कुशल हुनु, दक्षता भएको आदिलाई समेत लिनुपर्ने हुन्छ। यो वीर्यसँग ज्ञानलाई पनि जोडेको हुनुपर्छ। काम सम्बन्धी बुझाइ नभएको अवस्था, दक्षता नभएको अवस्था, आंशिक मात्र ज्ञान हुने अवस्था पनि काम गोलमाल हुनुको कारणको रूप भएकोले सज्जनवर्गहरू काम किन गोलमाल हुन्छ भन्दाखेरि जुन काम तपाईँ हामीहरूले गर्दैछौँ त्यसमा निपुणता नहुँदाखेरि
हैन। नबुझेको हुँदाखेरि, दक्षता नहुँदाखेरि त्यो काम गोलमाल हुन जान्छ है। त्यसर्थ वीर्य भए पनि नजानेको नबुझेको अदक्ष व्यक्तिको कामकाज गोलमाल मात्र हुने नै भएको हुनाले जानेको बुझेको दक्षता भएको वीर्य भएको काम मात्र शुद्ध सफा र चिटिक्क र सजिलो हुने भएको हुनाले अनाकुल कामकाजमा गोलमाल नभएको हुन्छ है। परिश्रम पनि गर्नु पर्यो। त्यो परिश्रम कस्तो हुनु पर्यो त भन्दाखेरि ज्ञान सहितको त्यो कार्यमा दक्षता भएको है, धेरै नलेज, धेरै बहुश्रुत भएको हुनु पर्यो र बल्ल त्यो काम अनाकुल भनेको गोलमाल नभएको काम हुन्छ, झन्झट नभएको काम हुन्छ, हैन भने सज्जनवर्गहरू गोलमाल हुन्छ। र पाँचौँमा विनाशबाट बचाउनु भन्नुको तात्पर्य काम नगर्नु, राम्ररी नगर्नुलाई पनि बिगार्नु भनिन्छ। काम नगर्नाले पनि के भयो? बिग्रियो। काम त गर्छ तर राम्ररी गर्दैन भने पनि के भयो त भन्दा बिग्रियो। त्यसो हुनाले इत्थिदुत्त स्त्रीकै पछि मात्रै लागिराख्ने, सुराधुत्त रक्सीकै भड्डी मात्रै धाइराख्ने, अख्खधुत्त तासा जुवा तासकै पछि मात्रै समय बिताउने आदि सम्पत्ति विनाशका कारणहरूले पनि कामलाई बाधा पार्छ। सज्जनवर्गहरू, जुन व्यक्तिले काम गर्छ, परिश्रम गर्छ, ती व्यक्तिहरूले यो तीनटा कुराको पछि लाग्न हुँदैन है। किन भन्दा त्यसले कामलाई बाधा पुर्याउँछ। सज्जनवर्गहरू, संयुक्त निकाय सगाथवग्ग देवता संयुक्तमा भगवान शास्त्रले बताइ बक्सिनु भएकोमा सम्पत्ति बगेर जाने कारण भएका 6वटा पाल भनेको अल्छी हुनु, प्रमादी हुनु, वीर्य नहुनु र साथै संयम नहुनु र धेरै सुतुवा हुनु, जो मात्र तन्काई हाय गरेर एकदमै आलस्यमा बसी जाँगरिलो नहुनु, यी पनि कामकाज विनाशका कारणहरू नै भए। सज्जनवर्गहरू, त्यस्ता कुलक्षणयुक्त कामचोरहरू काम गरेर पनि राम्ररी नगर्नाले कामकाज विनाश गर्ने हुन्छन्। कुरा बुझ्नु भएन कि? काम कारबाही भनेको जति जति ठुलो हुन्छ त्यति त्यति नै सबल बनाउनको लागि सम्पत्ति खर्च गर्नु, लगानी गर्नु, खर्च गर्नु आवश्यक हुने भएकोले सम्पत्ति विनाश गर्नु त कामकाज विनाश नै हुने भएकोले काम गोलमाल गर्नु नै भयो। सम्पत्ति वृद्धि हुँदै जाँदा मात्र काम उन्नति र वृद्धि हुँदै जाने हुनाले सम्पत्ति वृद्धि हुने कारण सम्पदा धर्म 4वटा पनि परिपूर्ण हुने गरी उद्योग गर्नुपर्छ भनेर यहाँनिर ती सम्पत्तिहरू वृद्धि हुने 4वटा कारण जतलाइएको छ। उत्थान सम्पदा भनिन्छ। सज्जनवर्गहरू, उत्थान सम्पदा, उद्योगी हुनु, मेहनती हुनु, परिश्रमी हुनु। यहाँ कुलपुत्र जुन कामकाजद्वारा जीविका गर्छ, चाहे त्यो कृषि काम होस्, व्यापार होस्, धनुष विद्या होस्, नोकरी होस् अथवा कुनै शिल्प विद्या होस्, त्यस काममा चालाक हुन्छ, निरालसी हुन्छ, उपाय कौशलताले युक्त, विचार पुराई काम गर्ने र कामकाज गर्नमा र कामकाज संविधान गर्नमा सक्षम हुन्छ। यसैलाई नै उत्थान सम्पदा भनिन्छ। सज्जनवर्गहरू है, उद्योगपूर्ण हुनु हो। उद्योग भने पनि काममा दक्षता नै नभएको उद्योग लाभदायक नहुने भएकोले
काममा दक्षता भएको उद्योग भन्ने अर्थ समावेश गरिरहेको छ सज्जनवर्गहरू। अघि पनि भने उद्योग भनेको ज्ञान सहितको हुनुपर्छ। खेती गर्नु, व्यापार गर्नु आदि कामकाज भए पनि कुनै एउटा शिल्प विद्याद्वारा आफ्नो जीवन निर्वाह गर्नेहरूले त्यस काममा दक्षता भई जानी बुझी अल्छी नभइकन उद्योग गर्नुलाई के भनिन्छ? उत्थान सम्पदा भनिन्छ है। सम्पत्ति उत्पादनमा यो उत्थान सम्पदा अति महत्त्वपूर्ण छ सज्जनवर्गहरू। लौकिक क्षेत्रमा मात्रै होइन, लोकोत्तर क्षेत्रमा पनि है। उत्थान सम्पदा आतापी भन्ने वीर्य जस्तै हो सज्जनवर्गहरू। त्यसमा ज्ञानले सम्पयुक्त भएर चाहिँ परिश्रम गर्नुपर्ने हुन्छ। जस्तै बोधिसत्वले देख्नु भएन कसरी चाहिँ आचरण गरेर तपाईँ हामीहरूलाई नमुना देखाउनु भएको छ। उठ्ठता विन्दते धनं भन्नेको छ सज्जनवर्गहरू। वीर्यलाई सम्पत्ति लाभ हुन्छ, वीर्यवानलाई के हुन्छ? सम्पत्ति लाभ हुन्छ भन्ने कुरा भगवानले यक्ष संयुक्तमा बताइ बक्सनु भएको छ है। आलवक यक्षलाई नै हो। धन सम्पत्ति आलवक हथका आलवक धन सम्पत्ति गुण र श्री शोभा अल्छीलाई सुहाउँदैन सज्जनवर्गहरू। त्यो निकम्मालाई, अल्छीलाई, आलस्य व्यक्तिलाई धन सम्पत्ति गुण श्री शोभा सुहाउँदैन। त्यो धन सम्पत्ति गुण श्री शोभा कस्तालाई मात्रै सुहाउँछ त भन्नुहुन्छ भने वीर्यवानलाई मात्र सुहाउँछ। त्यसरी उद्योग गर्नमा नसुस्ताइकन, बेइमानी नगरिकन, न रुकिकन अविश्रान्त रूपमा, अटुट रूपमा उद्योग गरी बस्ने उदाहरण दिइएको छ सज्जनवर्गहरू। कसरी परिश्रम गर्ने, कसरी उद्योगी हुने त भन्दा जसरी माहुरी भमराहरूबाट फुलको रस जम्मा पारिलिनुलाई मौरीहरू हेर्नुहोस् त डु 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 गरेर यो फुलको थुङ्गा त्यो फुलको थुङ्गाबाट उनीहरूले के गर्छन्? रस जम्मा पारिलिनुलाई त्यसलाई नमुना लिनुपर्छ अरे। एवं प्रकारले नै उत्थान सम्पदा उद्योगी हुनुपर्छ है। कामकाज गर्नमा त्यसरी परिश्रम गर्नुपर्छ, साथै उपाय कौशलताले युक्त हुनुपर्छ, ज्ञान बुद्धिले पनि युक्त हुनुपर्छ। अनि अर्को पनि नमुना दिइएको छ काम गर्नको निम्ति होइन। धमिराहरूले आफ्नो घर बनाउनका निम्ति काम गर्ने तरिका देख्नु भएको छ नि। ती धमिराहरू जान उज्यालो भएदेखि लहरै भएर उनीहरूले माटो बोके ओसार पुरा ढिस्को बनाइदिन्छन् त है। यहाँ उत्थान सम्पदामा भगवान शास्त्रले धमराहरू र अर्को धमिराहरूलाई उदाहरण दिनुभएको छ सज्जनवर्गहरू। नमुना लिनको लागि भगवान शास्त्रले उपदेश दिनुभएको कुरालाई नबिर्सिनुहोस्। त यसरी चाहिँ हामीहरू उत्थान सम्पदाले सम्पन्न हुनुपर्छ भने अर्को आरक्ष सम्पदा। यहाँ कुलपुत्रका भोग सम्पत्तिहरू हुन्छन् जो उत्थान बल वीर्यद्वारा बाहुबलद्वारा पसिना बगाई धर्मपूर्वक कमाएका हैन त सज्जनवर्गहरू। ती भोग सम्पत्तिहरू गुप्त रूपले रक्षा गरेको हुन्छन् भनेपछि ती भोग सम्पत्तिहरू राजाले हरण गर्न नसकुन्, चोरले चोर्न नसकुन्, आगोले भस्म पार्न नसकोस्, पानीले बगाउन नसकोस्, आवञ्छनीय पुरुषको हातमा नपरोस् भनी गुप्त रूपले आरक्षा गरेको हुन्छ। यसैलाई के भनिन्छ? आरक्ष सम्पदा। आरक्ष सम्पदा संरक्षण वा सुरक्षा गर्नुबाट पूर्ण हुनु। लाभ गरी जम्मा गरिएका ती धन सम्पत्तिलाई आगो पानी चोर डाका आदिद्वारा नाश नहुने गरी, लुट्न नसक्ने गरी, आजको भाषामा भन्नुपर्दाखेरि ब्याङ्क ब्यालेन्स गर्नु,
अथवा अझै अर्को शब्दबाट भनौँ जीवन बिमा गरिराख्नु आदिद्वारा रक्षा गर्नुलाई के भन्यो? आरक्ष सम्पदा सज्जनवर्गहरू। तेस्रोमा कल्याण मित्रता भनिन्छ सज्जनवर्गहरू। कल्याण मित्रता भनेको कस्तो हो त भन्दा जुन गाउँ वा निगममा जुन ठाउँमा कुलपुत्रहरू बस्दछन् त्यस ठाउँमा जो गृहपति वा गृहपति पुत्र तरुण वा वृद्ध स्वभावका हुन्छन् ती व्यक्ति कस्ता हुन्छन् त भन्नुहुन्छ भने श्रद्धा सम्पन्न, शील सम्पन्न, त्याग सम्पन्न, प्रज्ञा सम्पन्न हुन्छन् है। तिनीहरूसँग बस्छ, कुरा गर्छ, छलफल गर्छ र सत्सङ्गत गर्छ। जसरी उनीहरू श्रद्धा सम्पन्न छन् त्यसरी नै आफू पनि सिक्छ, आफू पनि श्रद्धा सम्पन्न हुने अभ्यास गर्छन्। जसरी उनीहरू शील सम्पन्न छन् आफू पनि त्यसरी नै सिक्छ र आफू पनि शील सम्पन्न हुने प्रयास गर्छ। जसरी उनीहरू त्याग सम्पन्न छन् त्यसरी नै आफू पनि सिक्छ र आफू पनि त्याग सम्पन्न हुने प्रयास गर्छ, कोसिस गर्छ। जसरी उनीहरू प्रज्ञा सम्पन्न भए त्यसरी नै आफू पनि प्रज्ञा सम्पन्न हुने गरी सिक्छ र उनीहरूसँग सज्जनवर्गहरू बस्छ, कुरा गर्छ, छलफल गर्छ, सत्सङ्गत गर्छ। यसैलाई नै सज्जनवर्गहरू कल्याण मित्रता भनिन्छ। कल्याण मित्र उपलब्ध हुनु लौकिक र धार्मिक क्षेत्रमा उन्नति वृद्धि हुने कारण रहेको असल मार्ग निर्देशन गर्न सक्ने आदर्श योग्य गुणाङ्ग भएका कल्याण मित्र। आदर्श योग्य गुणाङ्ग भनेको अघि भन्यो श्रद्धा, शील, त्याग, प्रज्ञा। त्यस्ता व्यक्तिहरू के त भन्दा आदर्श गर्न योग्य भएका गुणाङ्गहरूले पूर्ण भएका कल्याण मित्र भनिन्छ है। यो कुरालाई नबिर्सिनुस् नि, कल्याण मित्र भनेको धेरै नै महत्त्वपूर्ण छ। कस्तो हुनु पर्यो त भन्दा कर्म र कर्मको फलमा विश्वास भएको हुनु पर्यो, त्यसलाई श्रद्धा भनिन्छ। नैतिकवान, शील सदाचारले सम्पन्न भएको व्यक्ति हुनु पर्यो, त्यस्तोलाई कल्याण मित्र भनिन्छ। जुन तपाईँ हामीहरूले सङ्गत गर्छौँ ती व्यक्तिहरूको मन ठुलो छ, समाजदेखि प्राप्त गरेका ती वस्तुहरूलाई समाजमा सेवा गर्छन्। आफ्नो समाजमा, आफ्नो गाउँमा, आफ्नो नगरमा भएका भिक्षु भन्ते गुरुमादेखि लिएर साधु सन्त, गरिब दुखी आदि इत्यादि सबैलाई कहाँ कहाँ के आवश्यकता छ, हात एकदमै खुल्ला भएको र साथै ज्ञान बुद्धिले परिपक्व भएको व्यक्तिलाई भनिन्छ कल्याण मित्र सज्जनवर्गहरू। असल साथीसँग सरसल्लाह गर्नु हैन, स्वीकार गर्नु, उनीहरूसँग सत्सङ्गत व्यवहार गर्नु र नजिक जानुलाई कल्याण मित्रता भनिन्छ सज्जनवर्गहरू हो। भनेपछि चौथोमा समजीविता। यहाँ कुलपुत्रले भोग सम्पत्तिको आयलाई पनि बुझी, भोग सम्पत्तिको व्ययलाई पनि बुझी समान रूपले जीविका गर्छ। न अति धेरै न अति थोरै खर्च गर्छ। यसरी मेरो आय व्ययभन्दा बढी हुनेछ न कि आयभन्दा व्यय बढी हुनेछ भनी खर्च गर्छ। सज्जनवर्गहरू जस्तै कुनै तुलाधर वा तुलाधर अन्त्यवासिकले तुला समात्दा जान्दछ कि यतिले यो कम छ वा यतिले यो बढी छ। एवं प्रकारले नै यहाँ कुलपुत्रले पनि भोग सम्पत्तिको आयलाई पनि जानी, भोग सम्पत्तिको व्ययलाई पनि जानी समान रूपले जीविका गर्छ। यसरी मेरो आय व्ययभन्दा बढी हुनेछ न कि आयभन्दा व्यय बढी हुनेछ भनी खर्च गर्छ सज्जनवर्गहरू। यदि यो कुलपुत्रको थोरै आय भए धेरै खर्च गरी जीविका गर्छ भने उसलाई यस्तो भन्ने गर्छन्, यो कुलपुत्रले उदुम्बर खाए झैँ, उदुम्बर भनेको डुम्री खाए झैँ भोग सम्पत्ति खाँदैछ। यदि त्यो कुलपुत्रले धेरै आय भएर पनि कष्टपूर्वक जीविका गर्छ भने
उसलाई यसो भन्ने गर्छन्, यो कुलपुत्र बुढो हुन नपाउँदै मर्नेछ। जब कुलपुत्रले भोग सम्पत्तिको आयलाई पनि बुझी न अति धेरै न अति थोरै खर्च गर्छ, त्यसरी मेरो आय व्ययभन्दा बढी हुनेछ न कि आयभन्दा व्यय बढी हुनेछ भनी खर्च गर्छ। यसलाई समजीविका है सन्तुलित तरिकाले जीवनयापन गर्नु सज्जनवर्गहरू। आम्दानी थोरै भई खर्च बढी हुने गरी चलाउनुलाई सन्तुलित जीवन निर्वाह नभएको भन्नुपर्छ। कमाउने बढी भएर खर्च हुने कम गरी सन्तुलन गरी खर्च गर्न जान्नुलाई समजीविता भनिन्छ। उचित हुने गरी खर्च व्यवहार गर्नु भनेको है भगवान शास्त्रले सिंहालोवाद सूत्रमा उल्लेखित सम्पत्ति प्रयोग गर्ने विधि बताइबक्सनु भएको छ। लाभ भएको सम्पत्तिलाई 4 भागमा विभाजित गर्नु रे सज्जनवर्गहरू। एके न भोगे भुञ्जेय दुही कम्मङ पयोजये चतुर्थं च निदापेय आपदासु भवेसति। र यसरी भगवान शास्त्रले महाकरुणालाई अगाडि राखेर गृहस्थी जीवनमा बस्ने प्रत्येक गृहस्थीहरूले कसरी आय व्यय गर्ने, कसरी हजुरहरूको जीवन चाहिँ सुखकर हुन्छ, सुखमय हुन्छ भन्दाखेरि भगवान शास्त्रले काम कारबाही गरेर प्राप्त भएको त्यति धन सम्पत्तिलाई 4 भाग लगाउनु। एके न भोगे भुञ्जेय, एक भाग चाहिँ है व्यवहार गर्नु रे खानको निम्ति भोग भुञ्जेय दुही कम्मम पयोजये, 2 भागलाई चाहिँ आफ्नो काम व्यापारमा लगानी गरिदिनु रे। रह्यो कति 3 भाग सिद्धियो है। 1 भाग चाहिँ आफ्नो जीविकोयापन गर्नु खानको निम्ति, अनि 2 भागलाई चाहिँ काम व्यापारमा लगानी गरिदिनु। 50%लाई 2 भाग भनेको 50%, 50% चाहिँ, अनि रह्यो कति 25% हो त्यसलाई चाहिँ आपदासु भविष्यति, 1 भाग चाहिँ आपद विपद कालमा खर्च गर्नको निम्ति जम्मा गरी राख्नको लागि निर्देशन दिइराख्नु भएको छ सज्जनवर्गहरू। त्यसमध्ये दान प्रदान गर्नको लागि दैनिक व्यवहारमा रहेको 1 भागबाट टुक्राई गर्नुपर्ने कुरा भगवान शास्त्रले सिंहालोवादमा यसरी उपदेश गरी बक्सनु भएको छ। त सज्जनवर्गहरू, त यो भयो अनाकुलाच कम्मन्ता एतं मङ्गलमुत्तमम्। आकुल व्याकुल हुने काम नगर्नु अति उत्तम मङ्गल हो भन्ने कुरालाई आज यतिमै समाप्त गरौँ। यसलाई फेरि भोलि अलिकति निरन्तर राख्नु पर्ला, कर्मले साथ दिएछ भने भन्दै यसरी आदर गौरवपूर्वक धर्मलाई सवर्ण गर्नुभएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले शारीरिक मानसिक भौतिक आध्यात्मिक एवं परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस्, पुण्य बनोस् भन्दै लौकिक मङ्गल र लोकोत्तर मङ्गललाई साक्षात्कार गर्न सकोस्, मङ्गल साथ लिन सकोस् भन्ने शुभेच्छा राख्दै इदं मे दानं आसवक्षया वहं होतु, इदं मे दानं निबान्नस्स पच्चयो होतु, इदं मे दानं सबे सता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।